पछिल्लो तीन महिना यता मात्र ट्रान्समिटर पड्कने क्रम प्रत्येक महिना दोब्बरले बढ्दै गइरहेको छ। सामान्य अवस्थामा भन्दा नाकाबन्दीको समयमा अत्याधिक विद्युत माग हुँदा अहिले काठमाडौँ उपत्यकामा मात्र दैनिक 5 देखि 8 वटासम्म ट्रान्समिटर पड्किने गरेका छन्। नेपाल विद्युत प्राधिकरणका अनुसार असोजदेखि अहिलेसम्म 286 वटा ट्रान्समिटर पड्किसकेका छन्। असोजमा 54 वटा ट्रान्समिटर पड्किएकोमा मङ्सिरमा यो संख्या बढेर 116 पुगेको थियो। अझ पुसको सुरुका 10 दिनमा मात्र 41 वटा ट्रान्समिटर पड्किसकेको छ। असोजमा 54 वटा जल्यो, कार्तिकमा 75 वटा जल्यो, मङ्सिरमा 116 वटा जल्यो, त्यस्तै पुसको 10 गतेसम्म 41 वटा जल्यो। ट्रान्समिटर पड्किने क्रम अहिले 200% बढेको प्राधिकरणको भनाइ छ। विद्युत प्राधिकरणका अनुसार अहिलेकै अनुपातमा वृद्धि हुने हो भने पुस महिनामा मात्र 130 भन्दा बढी ट्रान्समिटर पड्किने छ। हाम्रो एक वर्षमा चाहिँ यो डबल भन्दा बढी भनौँ 200 टाइम्स ट्रान्सफर्मर चाहिँ जल्ने सम्भावना देखिएको छ। यो होल पुसमा चाहिँ हाम्रो क्यालकुलेसनमा सम्भावना मैले व्यक्त गरेको यो झन्डै 130 थान ट्रान्सफर्मर जल्ने सम्भावना मैले देखिरहेको छु। सामान्यतया पड्किएको एउटा ट्रान्समिटर मर्मत गर्न 5 दिन लाग्छ। कोइलहरू पनि जलेर आयो, प्लस यो लिम जुन छ, यो लिम सबै ओल्डिङ भएको छ होइन। यो ओल्डिङ भएको छ, यो एउटा हामीलाई समस्या के आयो भने यो लिम सबै यो घाटमा छोडिसक्यो। यो छोडिसकेर यो सबै अब मिलाउनु पर्छ, यो अलिकति मिलाउनलाई हामीलाई यहाँ समस्या छ। उपत्यकामा हप्तौँसम्म पनि मर्मत हुन नसक्दा पड्किएको ट्रान्समिटर फेर्न लामो समय लाग्ने गरेको प्राधिकरणको दाबी छ। ट्रान्सफर्मरमा चाहिँ जुन क्षमता छ, एउटा वाइन्डिङ मेसिन हाई भोल्टेज साइडको र एउटा वाइन्डिङ मेसिन लो भोल्टेज साइडको मात्र सीमित स्रोत साधन रहेको र त्यही अनुसारको हामीसँग यो दक्ष जनशक्ति छ त्यो पनि सीमितै रहेको तपाईँलाई म डाटामा भन्न सक्छु। 19 जना टेक्निसियन मात्र यहाँ कार्यरत छन्। नाकाबन्दीका कारण इन्धन अभावमा विद्युतीय सामग्रीको विकल्प रोजेका सर्वसाधारण ट्रान्समिटर पड्किएर लाइन नआएपछि थप मर्कामा परेका छन्। ट्रान्समिटर नपड्किएको समयमा पनि विद्युत अनियमित रूपमा आउने र जाने गर्दा इन्धनको विकल्प विद्युत समेत बन्न सकेको छैन, जसका कारण सर्वसाधारणलाई हातमुख जोड्न नै समस्या भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।